डोमेनमा राख्न पाउने नम्बर भनेको 5 टु इन्फिनिटी। अब 5 राख्यो भने 0 आउँछ, इन्फिनिटी राख्यो भने त इन्फिनिटी माइनस 5 गर्दा इन्फिनिटी हुन्छ भनेपछि जति ठुलो नम्बर राख्दै गयो त्यति ठुलो भ्यालु आउँदै जान्छ। त्यो बेलामा y को भ्यालु पनि के हुने भयो त इन्फिनिटी आउने भयो भनेपछि 0 टु इन्फिनिटी भन्ने त्यसको आन्सर हुने भयो। योबाट गर्दा पनि भयो, त्यसरी गर्दा पनि भयो। बुझ्यौ या बुझेनौ? यो रेन्ज फेरि भनिदिनु न सर। रेन्जको केसमा बाबु योबाट हेर्दाखेरि यहाँनिर यो x को यो जुन लास्टमा आएको छ नि हाम्रो x = स्क्वायर रुट सरी y x = y स्क्वायर प्लस 5 छ नि। भनेपछि यो y को ठाउँमा जुनसुकै नम्बर राख्ने x त डिफाइन हुन्छ। भनेपछि y को भ्यालु यहाँ के हुन्छ अल रियल नम्बर माइनस इन्फिनिटी टु इन्फिनिटी हुन्छ। बट बाइ क्वेश्चन y इज नेभर नेगेटिभ, किन हामीलाई क्वेश्चनमा के गिभन छ भन्दाखेरि y मा त स्क्वायर रुट साइन छ। भनेपछि y मा स्क्वायर रुट साइन भएपछि y त कहिले पनि नेगेटिभ हुने भएन। भनेपछि रियल नम्बरबाट नेगेटिभलाई हटाइदियो भने बाँकी के रहन्छ भने त सर अनि यहाँ इन केस यहाँ चाहिँ y स्क्वायर को ठाउँमा y भएको भए हाम्रो आन्सर माइनस इन्फिनिटी इन्फिनिटी हुन्थ्यो। हुन्थ्यो हो। गुड। कसले भन्यो नाम भन त? आशिष। आशिष। गुड आशिष। त्यही मैले त्यही बुझ्नु त्यही त यो अनि y को ठाउँमा चाहिँ अब पोजिटिभ जुन नेगेटिभ जुन हाले पनि त पोजिटिभै आउँछ नि त भ्यालु चाहिँ। अनि 0 टु इन्फिनिटी हुने भयो। जस्तै यहाँ y मा त स्क्वायर नभएर y मात्र भएको भए चाहिँ यसको माइनस इन्फिनिटी इन्फिनिटी हुँदैन आन्सर। हो माथि गिभन क्वेश्चनमा तिमीलाई स्क्वायर रुट भन्ने साइन नभएको भइदिए पाए y को भ्यालु के हुन्थ्यो माइनस इन्फिनिटी पनि राख्न पाइन्थ्यो। बुझ्यो बाबु? बुझ्यो। ल अब अर्को क्वेश्चन नम्बर कति? जी नम्बर क्वेश्चन हैन? हजुर। थर्ड नम्बर 3 को थर्ड नम्बर क्वेश्चन त्यो gx भन्ने फंक्सन हामीलाई गिभन छ नि त्यो क्वेश्चन हैन? तर उतापट्टि भन्दा यसको एउटा मलाई मन के भन्छ कि यो अघि नै मैले युज गर्दा साह्रै मोटो भएको थियो कि भद्दा भएको थियो के लेखाइ नै एकदम नबुझिनु भन्दा यसको चाहिँ नि बोर्ड अलि क्लियर लागेन मलाई। अरु त लेखाइ यो पेन मसिनो बनाउन मिल्ने हुने यो चाहिँ नि सजिलो रहेछ यसको। तिमीहरुबाट पनि एउटा कुरा यो मलाई त टेक्निकली कुरा थाहा छैन हेर। तिमीहरु जस्तो हो तिमीले अलि चलाउँदा चलाउँदा सिक्छौ त्यो पनि आईटी पढ्ने सिकिहाल्छ। मलाई थाहा नभएको कुरा यो टेक्निकली कुरा तिमीले मलाई सिकाउनु पर्छ। मलाई पनि फाइदा होस् न तिमीहरुबाट हैन केटा? ल यस सर। अब क्वेशन नम्बर कसकोबाट इको आइरहेको छ भने तिमीहरु चाहिँ नि म्युटमा राख। कसकोबाट क्यार म्युटमा राख है। तिमीहरुबाट इको आइदिन्छ के फेरि। यहाँ gx भनेको फंक्सन हामीलाई के गिभन छ 2x + 1 फेरि के गिभन छ त x - 1 हामीलाई गिभन छ। सरी x - के छ 3 छ। बुझ्यो 3 गिभन छ। अब यो क्वेशन फंक्सन हो के हैन? हो। अब यसलाई हामीले यहाँनिर लेट fx अपन gx यो लेख्न पाइन्छ? कसरी सर? हामीले एज्युम गरेको। एज्युम गरेको। अब यो एज्युम गर्दाखेरि fx भनेको के हुन्छ त 2x + 1 हो के हैन? fx भनेको त अब लेख्न सक्छ नि। यहाँ त स्क्वायर रुट पनि साइन छैन अनि केही पनि छैन। यो फंक्सन डिफाइन अल नम्बरको लागि हो के हैन? माइनस इन्फिनिटी इन्फिनिटी डोमेन त सिधै यसको डोमेन भनेको के हुन्छ? माइनस इन्फिनिटी इन्फिनिटी रेन्ज भनेको 0 रेन्ज पनि त्यही नै हो। रेन्जमा हामी रेन्जमा अहिले पछि जाउँला हामी। पहिले यसको डोमेनको मात्रै कुरा हेरौँ। माइनस इन्फिनिटी इन्फिनिटी माइनस इन्फिनिटी के हुन्छ? इन्फिनिटी हुन्छ है। यो भनेको यसको डोमेन भयो। अर्को gx भनेको फंक्सन छ यो डोमेन अफ f भनेको यसलाई हामीले के डिनोट गर्दियौ सेट एले डिनोट गर्न सकिन्छ। फेरि के त यहाँ पनि gg भएछ एउटालाई यस मान्दियौ है। हुन्छ सर है ल त अब अर्को फंक्सन भनेको हामी के छ त hx भनेको फंक्सन पनि के छ त x - 3 छ। यो पनि पोलिनोमियल फंक्सन हो। अब पोलिनोमियल फंक्सन त फंक्सन हो यहाँ त x मा जुनसुकै नम्बर राखे पनि यो त डिफाइन हुन्छ। भनेपछि यसको पनि डोमेन अफ के हुन्छ त x दैट इक्वल कति आउँछ त माइनस इन्फिनिटी टु इन्फिनिटी आउँछ। ओके हैन? अब हामीलाई के चाहियो एउटा फेरि के चाहियो त
भन्दाखेरि hs को रिजल्ट इज नट इक्वल टु 0 फेरि हामीलाई के थाहा छ भन्दाखेरि when x is equal to 3 then के हुन्छ h of 3 is equal to के हुन्छ त 0 आउँछ के आउँदैन अनि अब यसको डोमेन भनेको त डोमेन अफ फंक्शन g को डोमेन भनेको त a इंटरसेक्शन b डिफरेंस अफ भनेको मिनिङ के हो त f such that x h is equal to के हो त 0 यो के हुनु त हो अब यो हो भने अब यसलाई हामीले युज गर्दाखेरि के गर्न सकिने भयो त यो फंक्शनमा भन्दाखेरि तिमीले युज गर्दाखेरि अब a to b भनेको त दुईटै हाम्रो के छ माइनस इन्फिनिटी टु इन्फिनिटी छ अब यसको भनेको इन्टरसेक्सन पनि माइनस इन्फिनिटी टु इन्फिनिटी छ डिफरेंस h को टर्ममा त्यो hs भन्ने फंक्शनमा 3 राख्दाखेरि 0 आउनुको डिफरेंस अफ 3 भने दुईटै रियल नम्बरको इन्टरसेक्सन भनेको रियल नम्बरै हुन्छ यो भयो अनि डिफरेंस विथ के हुन्छ त यो भयो कि भयो डोमेन आयो कि आएन त आयो हो अब यसको डोमेन त हामीले अब यो लेख्न पाइयो डोमेन बुकको एन्सरमा फेरि बुकको एन्सरमा कन्फ्युजन नहोस् यो भन्नु र त्यो बुकमा दिएको एन्सर त एउटै हैन र डोमेन भनेको सर माइनस इन्फिनिटी टु 3 युनियन 3 टु इन्फिनिटी हैन त्यो यो र त्यो भनेको एउटै हो नि बाबु किन भन्दाखेरि यहाँ माइनस इन्फिनिटी छ यहाँनिर इन्फिनिटी छ कि छैन भन त यहाँनिर 3 छ यो 3 त पर्दैन भनेको हो कि हैन यो रियल नम्बरबाट यो 3 लाई हटाउने भनेको हो कि हैन यसको मिनिङ हो यो भनेको त अब हटाउने भन्दा यहाँ ओपन भयो यसलाई हामीले माइनस इन्फिनिटी देखि 3 ओपन युनियन के भयो त 3 ओपन मा राखेर इन्फिनिटी गर्यो भने त यसमा 3 पर्छ र पर्दैन यो दुईटैको मिनिङ एउटै हो नि त बाबु जेले पनि के फरक परेन ए सर मैले चाहिँ यस डोमेन त डाइरेक्ट निकाले नि त x - 3 डट नट इक्वल टु 0 गरे अनि 3 पर्दैन भनेपछि त 3 बाहेक अरु सबै पर्ने हो नि मैले त डाइरेक्ट डोमेन अफ f गरे अनि रियल नम्बर ब्र्याकेटमा 3 लेखे अनि 3 बाहेक अरु सबै पर्ने हो तिमीले लेखेको पनि गलत छैन अब तिमीले लेखेको अब मैले किन यो गरेको तिमीले गरेको अनुसार सर्टकट डाइरेक्टली गर्दा केही फरक पर्दैन मैले किन यहाँनिर यो गरेको भन्दा के तिमीलाई जुन र्याशनल फंक्शनको केसमा डोमेन लेख्न सिकाएको थिए नि यसरी त्यसले मैले यो टेक्निकबाट सिकाएको तिमीले यहीबाट गर्नुपर्छ छैन तिमीले भनेको कुरा पनि मिल्छ हुन्छ सर हुन्छ है अब प्रब्लम केमा हो त यो मेट्दा हुन्छ यो मेट दिनु तर उ त रेन्जको चाहिँ अलिकति यो त रेन्ज होइन अल्सो हामी डोमेनकै डिसाइड गर्छ रेन्ज अब हामी गर्छौं हुन्छ सर हुन्छ सर हजुर 1 को बी नि यसो हेरिदिनु न सर रेकर्डिङ नि गर्नु न अनि रेकर्डिङ है टाइम आधा टाइम गइसक्यो भोलि फर्स्टमा सम्झा म सुरुबाट रेकर्डिङ गर्दिन्छु रेकर्डिङ चाहिँ गर्छु मैले कस्तो बिर्सेछु मैले हिजो भन्थे नि सरलाई तिमीले गर्छ गरेछौ त ए अब यसको हेर रेन्ज फाइन्ड आउट गर्नलाई यो gx भनेको फंक्शनलाई एकछिनमा रफली केही कुरा बुझाउँछु हामी है gx भनेको फंक्शनलाई y लेख्न पाइयो यो भनेको 2x + 1 बाइ के हुन्छ x - 3 छ अब मल्टिप्लाई गर्यो भने के हुन्छ त yx माइनस के हुन्छ 3y = 2x + 1 छ x जतिलाई सँगै राख म्हणजे यो x जतिलाई सँगै राखेर 3y लाई यता लिएर जाऊ यो बनेको yx माइनस के हुन्छ 2x दैट इक्वल टु 1 प्लस के हुन्छ 3y हुन्छ यहाँबाट x लाई कमन लिदियो भने के हुन्छ y - 2 1 प्लस के हुन्छ 3y हुन्छ यो बनेको x = 1 प्लस 3y बाइ के हुन्छ y माइनस के हुन्छ 2 हुन्छ कि हुँदैन हुन्छ यो x कुन बेला डिफाइन हुँदैन y - 2 = 0
अब के हुन्छ भन्दाखेरि x इज डिफाइन इफ के त y के त y इज नट इक्वल टु 2 y इज नट इक्वल टु 2 भनेको त यो माइनस इन्फिनिटी देखि इन्फिनिटी सम्मबाट कल हटाइदिनु पर्यो त माइनस इन्फिनिटी हटाएर 0 टु 2 लाई हटाउनु पर्यो 2 लाई हटाउनु अब यो भनेको मिनिङ के हो तिमीले अब युनियनको फर्ममा लेख्छौ भने यो भयो यहाँनिर 2 छ यो भनेको हाम्रो ओपन हुने भयो यो भनेको माइनस इन्फिनिटी देखि 2 युनियन अफ के आयो 2 टु इन्फिनिटी भयो के भयो त बस सर बुझ्यो बाबु ल अर्को 1 को कसले के भन्दै थियो 1 को बी नम्बर के भन्दै थियो है हजुर 1.1 को बी 1.1 को बी की सेकेन्ड बाबु त्यही सेकेन्ड भनेको उले 1.1 को x + 3 / x + 1 अनि फाइन्ड द f of x - f of 1 हजुर by त्यही हो त्यही हजुर ल ठीक हो म एउटा कुरा के भन्दाखेरि अब त्यो नबुझेको नमिलेको कुरा चाहिँ सोधिहाल्ने जस्तै यो गर्दाखेरि मैले तिमीहरुबाट बुझ्ने जसले सोध्यौ तिमीहरुले यो कुरा त घरमा गएर यो कुरा चाहिँ तिमीले प्र्याक्टिस गरेको रहेछौ भन्ने त मलाई थाहा भयो नि त हैन तिमीले क्वेशन सोध्दैनौ त तिमीले प्र्याक्टिस गरेको छैनौ भन्ने थाहा हुन्छ मलाई फेरि जसले क्वेशन सोध्दै उनीहरुले चाहिँ यो क्वेशन चाहिँ गरेको रहेछ भन्ने मलाई थाहा भयो नि त मैले त त्यो असाइनमेन्ट सबै बनाएर राख्ने केही समय पछाडी मैले त्यो पीडीएफ मा कन्भर्ट गरेर सबमिट गर्ने भन्छु भएन भने एउटा मैले के पनि गर्न सक्छु कि अर्को कलेज ल्याएर असाइनमेन्ट कपीमा चाहिँ छोड्ने अब सबै सँगै नआउने यति रन भएको यो दिनदेखि यो दिन ल्याउने भन्ने त्यसरी पनि मैले भन्छु हेर कोही घर त गएको छैन नि भ्याली बाहिर छैन भ्याली बाहिर गयो भने उनीहरुलाई चाहिँ नि मेलमा पठाउनु भन्ने अरूले चाहिँ नि गइसक्यो सर गइसक्यो ठीक छ अब यहाँ बसेर के गर्नु हैन अनलाइन त घरै बसेर पढ्नु केही फरक त पर्दैन सर 1 को 2 चाहिँ हेर्दिनु नि सर ल क्वेशन नम्बर 1 को सेकेन्ड नम्बर क्वेशनमा तिमीलाई के गिवन छ भन्दाखेरि fx भनेको फंक्शन गिवन छ x + 3 by के भयो त x - 1 छ तिमीले के फाइन्ड गर्नुपर्ने छ भन्दाखेरि एउटा f of x माइनस के हुन्छ f of 1 अपन के छ त x - 1 अब fx को रिजल्ट छ x - 1 केही फरक पर्दैन हामीलाई f of 1 चाहियो भनेपछि अब यहाँनिर हामीले f of 1 को भ्यालु फाइन्ड आउट गर्नुपर्ने भयो f of 1 त डज नट एक्जिस्ट हुन्छ त त्यसरी x + 1 रहेछ नि यहाँ सरी है अब हामीलाई के चाहियो f of 1 चाहियो f of 1 भनेको 1 + 3 अपन के हुन्छ 1 + 1 यो भनेको 4/2 भनेको 2 भयो कि भएन अब हामीले के गर्दियौ f of x माइनस के हुन्छ f of 1 by के हुन्छ x - 1 यो भनेको हामीले गर्दाखेरि f of x भनेको ठाउँमा के राख्न पाइन्छ त x + 3 अपन के हुन्छ x + 1 माइनस f of 1 भनेको 2 छ अपन फेरि के हुन्छ x - 1 छ है अब यसलाई सिम्प्लिफाई गर्दा यसको माथि एलसीएम लिँदै त यसको माथि एलसीएम लिँदाखेरि के हुन्छ त यो भनेको x + 1 छ यो भनेको x + 3 - 2 ले मल्टिप्लाई गर्दा के हुन्छ -2x माइनस के छ त 2 छ र होल को डिनोमिनेटर फेरि त के छ त x - 1 छ अब यसलाई हामीले के लेख्न पाए त यो x + 3 गर्दाखेरि यो भनेको त 1 माइनस के हुन्छ x हुन्छ हो कि हैन किन भन्दाखेरि 3 - 2 गर्दा 1 भयो x - 2x गर्दा -x भयो अब यो x + 1 पनि तल डिनोमिनेटरमा गयो यो x + 1 मल्टिप्लाई फेरि के हुन्छ त x - 1 हुन्छ हो यहाँ 1 - x यहाँ x - 1 छ यहाँबाट -1 लाई कमन लिदियो भने के हुन्छ त x - 1 हुन्छ अपन फेरि के भयो त x + 1 मल्टिप्लाई के हुन्छ त x - 1 हुन्छ यो x - 1 लाई x - 1 क्यान्सल भयो दैट इक्वल टु -1 by के भयो त x + 1 आउने भयो के भयो यसमा भने त त्यो मैले डेरिभेटिभ वाला गरे के fx + x बाट गरे अनि त्यही भएर मिलेको थिएन के ए होइन यहाँ त तिमीलाई साइडमा भनेको छ नि त जे दिएको छ त्यसैलाई हामीले अप्लाई गर्नु पर्यो ए मेरो चाहिँ अपोजिट आछ के आन्सर x + 1 by -1 आछ ए अरु कुन क्वेशन छ ल बनाबा
तर त्यो रेन्जमा हामीले इन्टरचेन्जिङ एक्सवाई गर्न मिल्छ कि मिल्दैन? के रे बाबु? के अरे रेन्जमा क्या इन्टरचेन्जिङ एक्सवाई गर्न मिल्छ कि मिल्दैन? इन्भर्समा रेन्जमा इन्टरचेन्जिङ त्यो चाहिँ युज गर्ने नमिल्ने भने त्यो चाहिँ खास सक्भ नगर है सर हजुर। हाम्रो यो 2 को एकपल्ट थर्ड हेर्नु त मैले बनाएको चाहिँ छु, एकपल्ट हेर्दिनु त 2 को थर्ड म भन्छु। 2 को थर्ड नम्बर भनेको यो क्युब रुट अफ 2t-1 छ नि, यसको त्यसो स्क्वायर रुट पठाएको छ बाबु? हजुर के च्याट बक्समा पठाएको छौ? छैन, म यहाँ भनिरहेको छु। के अरे यो त अनि मोबाइल हो सर। मोबाइलबाट स्क्रिन सेयर गर्दै नि त, पर्खिनु फोटो खिचेर सेयर गरेर त सबै साथीहरुलाई हेर्न हुन्छ नि त। मैले बनाएको जस्तो स्क्रिन मोबाइल फेरि नभए भन ल, त्यस्तो टाइम लाग्यो नि भन। भन्दा पनि हुन्छ बाबु, ल भन। आशिष मैले सुन्नु न, स्क्वायर रुटको चाहिँ डोमेन उतो गर्न ग्रेटर देन इक्वल टु 0 हुन्छ हैन। अनि यो क्युब रुटको गर्दाखेरि चाहिँ के हुन्छ भन्न खोजेको क्या। क्युब रुटको हुँदाखेरि के डिफाइन हुँदैन, रियल नम्बर हैन। एउटा एक्जाम्पल दिन्छु, तिमी आफै बुझ्छौ। यो लेख्न यो नि र क्युब रुट छ भने यस्तो एउटा छ, यो बुझ्छौ? बुझे। यो भनेको मिनिङ के हो त? -8 यसको पावर के हो त? 1/3 हो। यो भनेको -2 को क्युब होलको क्युब हुन्छ। यो पावर टु पावर मल्टिप्लाई द 3 क्यान्सल गरेर कति आयो? 2 -2 भनेपछि क्युब रुट भित्र नेगेटिभ साइन भएर केही फरक पर्दो रहेछ? हो, भनेपछि यहाँ भित्र नेगेटिभ आए पनि पोजिटिभ आए पनि हामीलाई केही मतलब भयो? भएन। भनेपछि यसको डोमेन त अल रियल नम्बर भयो कि भएन त? माइनस इन्फिनिटी जस्तै। अनि सर यो 6 भयो भने त्यहाँ 3 को क्युबको ठाउँमा त्यहाँ 6 भयो भने? ओ गुड। तिमीले सोधेको, तिमीले क्वेशन सोध्ने हेर्ने भनेको यसरी हो। जस्तै तिमीले जस्तै यो भएपछि के हुन्छ भनेर हेर्न सक्नु पर्यो क्या। यो इभेन्ट रुट छ भने कहिले पनि यहाँ जस्तै इभेन्ट रुट 2t-1 छ भने इभेन्ट रुट छ भने यो भित्रको टर्म अलवेज के हुनुपर्छ? नन नेगेटिभ हुनुपर्छ, ग्रेटर देन अर इक्वल टु 0 हुनुपर्छ। यहाँनिर अड रुट जस्तै यो आयो भने यो क्युब रुट भनेको त जस्तै हाम्रो 7th रुट भन्दा आयो। 7th रुट फेरि के हो त? 2t-1 छ अरे। यो बेलामा अल रियल नम्बर हुन्छ, किन 7th रुट भनेको अड रुट छ। अड रुट हुँदाखेरि त्यहाँभित्र नेगेटिभ भए पनि पोजिटिभ भए पनि केही फरक पर्दैन। तर इभेन रुटको केसमा छ भने त्यो बेलामा के हुनु हुँदैन? कहिले पनि इभेन रुटको केसमा नेगेटिभ हुनु हुँदैन। बुझ्यो बाबु? बुझे सर, त्यही चाहिँ। ओके गुड, राम्रो कुरा। अनि यो एउटा इक्जाम्पल नम्बर तिमीले यही एक्सरसाइजको भन्दा हुँदै 1.5 को सरी 1.1 को पेज नम्बर 5 को यो इक्जाम्पल नम्बर 8 छ नि, 1.1 के माथि ठ्याक्कै एक्सरसाइजको 1.1 को माथि एउटा इक्जाम्पल नम्बर 8 छ नि। इक्जाम्पल नम्बर 8 हजुर हजुर त्यो ग्राफ ड्रा गर भन्ने छ कि छैन? छ। यस्तो क्वेशनहरु तिमीले ख्याल गर्ने है। यो तिम्रो एक्सरसाइजमा राखेको छैन, तर मैले चाहिँ सिकाएको छु। यस्तो क्वेशन पनि बोर्ड एक्जाममा सोधेको छ भनेर मैले भनेको छु नि 5 मार्क्समा। सर अनि यहाँ हेर्दिन त मैले अघि सोधे थिए 4 नम्बर क्वेशन हेर्नु त, सेकेन्ड र थर्ड को। ओके रुके बाबु, यति इरेज गर्छु है। ल 4 नम्बर को क्वेशन को कति भने त? सेकेन्ड र थर्ड x = y²। अब x = y² भनेको फंक्सन
हैन यसको x इक्वल टु y स्क्वायर भनेको फंक्सन के भयो त फंक्सन हो कि हैन भन्न भन्नु हो ल यो ग्राफिकल एप्रोचबाट हेर्ने हो नि हैन त्यही ग्राफ चाहिँ एकपल्ट देखाइन न भन्नु खोजेको ग्राफ कस्तो भन्छ भने y स्क्वायर भन्यो भने त्यसको यस्तो प्याराबोलिक भन्छ हो y स्क्वायर इक्वल टु x भनेको प्याराबोलिक यस्तो भन्छ अब यसलाई भर्टिकल लाइनले हामीले इन्टरसेक्ट गर्यो भने कतिवटा पोइन्टमा कट गर्यो तीनटा दुईटा यो त x जस्तै यस्तो हुन्छ मैले अघि नै पो x ड्रा गरेको त कर्व चाहिँ यस्तो हो नि त हो कि हैन हजुर ए कर्वमा यसलाई चाहिँ इन्टरसेक्ट गर्दा दुईटा पोइन्टमा इन्टरसेक्ट गरेपछि कहिले फंक्सन हुन्छ र अनि यो फंक्सन भयो भएन तर y इक्वल टु x स्क्वायर भन्यो भने यो भनेको थर्ड है यो भनेको के हुन्छ भन्दाखेरि x इक्वल टु y स्क्वायर हो अर्को भनेको फेरि के छ भन्दाखेरि तिमीलाई y इक्वल टु के छ त x स्क्वायर छ y इक्वल टु x स्क्वायर भन्यो भने त्यसको ग्राफ यस्तो प्याराबोलिक बन्छ हो त्यो बेलामा एउटा भर्टिकल लाइनले कतिवटा पोइन्टमा इन्टरसेक्ट गर्यो त एउटा अनि त्यो त फंक्सन भयो कि भएन त ए बुझ्यौ बुझे सर बुझे ल अब अरु कुन क्वेशन छ ल भन अरु क्वेशन के आशिष के हो अरूले पनि सोधे आशिषले मात्रै क्वेशन सोधिरहेको छ नि यति हो अर्को एक्सरसाइज के अरे दोस्त कमेडी जस्तो त लाग्दै थियो अनि अरूको त क्वेशन आएन त खै त लोकेश अनुरागको क्वेशन के छैन सर बुझिरहेको छु अहिलेसम्म अनि असाइनमेन्ट कम्प्लिट भयो त अनुराग एक्सरसाइज 1.3 हेर्दिन न 1 point कति बाबु 1.3 ओके एक्सरसाइज 1.3 So 1.3 को 1 को f by domain of f by g निकाल्न सिकाइदिनु कुन कति नम्बर को 1 को कति नम्बर को रे 1 को i को domain f by g f by g मात्रै domain of f by g ल ठीक छ कुन नम्बर को भन्यो अबिद 1 को 1 को हामीले फर्स्ट क्वेशनमा i यसमा f(x) भनेको फंक्शन गिवन छ के गिवन छ x क्यूब प्लस के भयो त 2x स्क्वायर अप सरी f(x) भनेको फंक्शन यो गिवन छ उसको बैकग्राउंड डिस्टर्ब आयो म्यूट मा राख अरु त सजिलै छ f by g मात्र नसकेको छ f by g प्लस माइनस 1 by root 3 आउँछ म त f by g को मात्रै भनिदिन्छु यो भनेको छ त 3x स्क्वायर माइनस 1 अब यसको भनेको मिनिङ त यो f by g को डोमेन भनेको त डोमेन अफ f by g भनेको मिनिङ के हुन्छ भन्दाखेरि डोमेन अफ f इंटरसेक्शन डोमेन अफ के हुन्छ g अनि डिफरेंस विथ के हुन्छ त डिफरेंस विथ x not equal to 0 डिफरेंस विथ के हुन्छ त x हुन्छ सच दैट के भयो त gx इक्वल टु 0 हो के हैन सबलाई हो के हुन्छ त हो सर अब तिमीले के गरे डोमेन अफ f म डोमेन अफ f रफली भने यो डोमेन अफ f भनेको त अल रियल नम्बर हुन्छ कि हुँदैन किन f भनेको सिन्स fx इज इक्वल टु पोलिनोमियल फंक्शन छ
यो त यसको डोमेन त यो that one function f(x) is defined for all x belongs to R सबैको लागि हुन्छ भने डोमेन अफ f भनेको -∞ to infinity है। त्यसैगरी के हो त डोमेन अफ g भनेको मिनिङ पनि के हो त यो पनि 3x² - 1 हुन्छ। यसमा पनि x वटा मात्रले जुनसुकै नम्बर राखे पनि के हुन्छ डिफाइन हुन्छ। त्यसको डोमेन पनि के हुन्छ त यो पनि कति आयो त -∞ to इन्फिनिटी भयो। अब हामीलाई के चाहियो भन्दाखेरि gx = 0 कुन बेला हुन्छ भने चाहियो gx = 0 बनाउँदाखेरि gx पनि कति छ त 3x² - 1 = 0 भनेपछि यो बनेको त x² = 1 by के हुन्छ 3 छ भनेपछि x = प्लस माइनस के हो त 1/√3 1/√3 भनेपछि अब डोमेन अफ के भयो त डोमेन अफ f by g भनेको मिनिङ त अरूले त यो फर्मुलाइज गर्छ ल यो फर्मुलाइज गर्दा के हुन्छ -∞ to इन्फिनिटी इन्टरसेक्सन फेरि के हुन्छ -∞ to इन्फिनिटी अनि डिफरेन्स कसलाई लिनु पर्यो त -1/√3 कमा के हुन्छ 1 by के हुन्छ √3 है। यो भनेको मिनिङ के त डोमेन अफ के हुन्छ f by g भनेको मिनिङ के त -∞ to इन्फिनिटी डिफरेन्स अब के भयो त -1/√3 कमा 1 by के हुन्छ √3 भएन त। बुझ्यौ माइनस यसको -∞ कमा इन्फिनिटी माइनस प्लस माइनस 1/√3 हैन सर त्यही प्लस माइनस लेख -1/√3 त्यसलाई सेपरेट गरेर लेख अथवा -1/√3 र 1/√3 सेपरेट गरेर एउटै कुरा हो। भयो सर। यहाँ मैले आज चाहिँ अलिकति यो कतै अनलाइन कतै फिजिकलले गर्दाखेरि टाइम मिलाउन अलिकति प्रब्लम भएको छ। मैले 10 मिनेट जति अगाडि छोड्न पर्ने हुन्छ है। हुन्छ सर हुन्छ। ल अरु कसको के छ ल भन्न सोध्नुपर्ने कुराहरु गरिरा छौ सर नमिलेको सोध्ने फोन नम्बरको हेर्दिन न कति नम्बर अब फोन नम्बर यसैको फोन नम्बर 1.3 को ल 1.3 को फर्म भन त अब 4 को 3 आई sec स्क्वायर t र के त tan स्क्वायर के त t को केसमा सर त्यही हो। अब यसमा हामीलाई को त्यो 3 नम्बर क्वेशनमा त अब तिमीलाई f o g भनेको फंक्सन गिभन छ। पहिला यसमा के गर्न सक्छौ भन्दाखेरि t स्क्वायर लाई कुनै एउटा एज्युम गर्देऊ न। t स्क्वायर लाई तिमीले के एज्युम गर्यौ भने t स्क्वायर लाई तिमीले x भन्ने एज्युम गर्यौ भने त आइहाल्छ नि त। त्यही है g लाई gt एज्युम गरे sec t र tan t लाई एज्युम गरेर अनि त्यो f ब्र्याकेट t स्क्वायर राख्दाखेरि हुन्छ। त्यसले मैले बुझेन तिमीले भनेको यो gt लाई sec tan र tan t एज्युम गरे डट g ब्र्याकेट t भनेको f o g गरेर गर्दा हुन्छ। हामीलाई त यहाँ के गिभन छ भन्दाखेरि यो क्वेशनमा तिमीलाई sec स्क्वायर t र vt गिभन छ f o g भनेर भनेको छ ओके न। तिमीलाई यो रिलेसन भनेको v भनेको के हो त यहाँबाट है तिमीलाई के भयो त f o g के g हो या f o g भनेर गिभन छ f o g t इक्वल टु तिमीलाई के गिभन छ भन्दाखेरि sec स्क्वायर sec t स्क्वायर फेरि के त tan के भयो त t स्क्वायर भनेर गिभन छ हो। लेट t स्क्वायर इज इक्वल टु हामीले x मान्न सकिन्छ यो sec x र के हुन्छ त tan x भन्ने कन्डिसनमा आयो हो। अब यहाँबाट सल्भ गरौँ हामी है
हुन्छ सर मैले आज अब आज त अर्को विषय त सुन्दै गर्दैन एउटा थोरै थ्योरम भन्नुपर्ने बाँकी थियो एउटा दुईटा क्वेसन सिकाउनु पर्ने थियो 2.1 को त्यो मैले भोलि सक्ने 2.1 सकेर मैले एसिम्पटोटको बारेमा स्टार्ट गर्न सक्छु भोलि है अलिकति हेरेर बस्छु एसिम्पटोटको बारेमा हुन्छ सर ल आज मैले यति गर्दिन्छु है अब सर त्यो अघिको त्यो ग्राफ बनाउने वाला चाहिँ सबै त्यही हो रिजनहरु भर्टिकल्ली लाइनले एउटा पोइन्टमा इन्टरसेक्ट गर्छ भने एउटा पोइन्टमा इन्टरसेक्ट फंक्सन एउटा भन्दा बेसी पोइन्टमा इन्टरसेक्ट गर्छ भने त्यो फंक्सन हुँदैन हुन्छ एउटा मात्रै गर्यो भने बल्ल फंक्सन हुन्छ जस्तै माथिकै सुरु नम्बरकै क्वेशन छ नि त त्यसले त 1,4 लाई इन्टरसेक्ट गर्ने भएर अनि त्यो फंक्सन भएको y फर्स्ट क्वेशनमा के हाम्रो y = x + 2 छ नि y = x + 2 भनेपछि मैले फेरि स्क्रिन शेयर अझै छु कि छैन बोर्ड देखेको छ अब छैन सर भोलि गर्दिन सर पासवर्ड ल y = त्यो x + 2 हुँदाखेरि एउटा लाइन ड्रा हुने भयो के रे लाइन ड्रा हुँदाखेरि लाइनलाई त x + 2 भने एउटा स्ट्रेट लाइन हुन्छ स्ट्रेट लाइनलाई कुनै एउटा लाइनले इन्टरसेक्ट गर्दा त एउटै मात्रै पोइन्टमा इन्टरसेक्ट हुन्छ नि त सर हामीले अनि यो सपोज गरेर यो मैले अलिकति यहाँ एक्जाम्पल यो हामीले y x को भ्यालुलाई 0 सपोज गरेर गर्दा हुन्छ हैन र त्यो ग्राफिकली भनेको नाले सकभर ग्राफबाटै हेर न दुईटै गर्नु तिमीलाई फंक्सन हो कि हैन भनेर मात्र चेक गर्न परेको थियो भए तिमीले भनेको हुन्थ्यो हैन त्यहाँबाट तिमीलाई के भनेको छ भन्दाखेरि ग्राफ भनेको नाले ग्राफिकल एप्रोचबाट जाऊ हुन्छ सर ग्राफ पनि बनाउनु साइडमा छ म गरे है हुन्छ सर हुन्छ बाइ बाइ हैव अ गुड डे बाइ सर